देश बनाउने कुरा उहाँहरुको छैन, तर उहाँहरुलाई प्रधानमन्त्री हुन मन लाग्यो। अर्को आवाज उठ्यो, अध्यक्षबाट हट्नु पर्यो, अध्यक्षबाट राजीनामा गर्नु पर्यो। मैले सोधे किन राजीनामा गर्नु पर्यो? अर्काले भने मलाई त अध्यक्ष आफै हुन मन लाग्यो। मैले भने अध्यक्ष महाधिवेशनबाट जो हुन पर्छ अध्यक्ष महाधिवेशनबाट उदाहरण हुँदैन, नम्दानम चाहिन्छ हाताहाती वारो मात्र केका लागि, देश बनाउन होइन, देशको स्वाभिमान उठाउन होइन। कति बेला आयो जति बेला मैले देशको भूभाग समेटेर नक्सा बनाए, नक्सा प्रकाशित गरे, हो त्यस बेला त्यस कामको नेतृत्व गरेपछि संसदबाट सर्वसम्मतिका साथ नक्सा परिवर्तन गरेको, नक्सा पारित गरेको, नक्सा छापेको कुरालाई अनुमोदन गरेपछि, संविधानको अनुसूचीमा त्यो कुरा राखेपछि उहाँहरू आप्ते नभयो अनि सरकारबाट हट्नु पर्यो। प्रधानमन्त्री हट्नु पर्यो, सरकार परिवर्तन हुनु पर्यो। अन्तबाट होइन, अरूले हिम्मत गरेको थिएन, अरूले आलोचना गरेको होइन, आफ्नै पार्टी भित्रबाट विग्रह पैदा गरेको, काम गर्न नदिने। मैले धेरै कुरा भनिरहनु पर्दैन, तपाईहरुले देख्नु भएको छ 3 वर्षदेखि संवैधानिक आयोगहरु बन्न सकेनन्, उहाँहरु हट्नुभयो, आयोगहरु बने। तगारो के रहेछ भन्ने कुरा तपाईहरुले देख्नुभयो, उहाँहरु हट्नुभयो, आयोगहरु बने। पार्टी हलनचल भएको थियो 3 वर्ष, असंगठित, गतिहीन, निष्प्रभावी भएको थियो। अहिले उहाँहरु जानुभयो, पार्टी गतिशील भएको छ, जनतामा उत्साह छाएको छ। यो 3 वर्ष, यो 3 वर्ष, गएका 3 वर्ष हामीले यस्तो आमसभा गर्न सक्यौं? यस्तो आमसभा हामी गर्न सक्दैनथ्यौं गएको 3 वर्ष। खुट्टा तान्ने अनेकता, अहिले कम से कम वितर्कहरु गाली गर्ने, उक्साउने गरिराखेका थिए, त्यही कुरा अहिले पार्टीभन्दा बाहिर गएर गरिराखेका छ। हिजो पार्टी भित्रै बसेर टेलिभिजनमा गएर मनपरी बोल्थे, रेडियोमा गएर मनपरी बोल्थे, पत्र पत्रिकामा मनपरी लेख्थे, आज बाहिर गएर बोलिरहेको छ। त्यति मात्र नभएर आन्दोलनले एउटा शुद्धिकरण खोजेको थियो, आज आफै उहाँहरू बाहिर गएर महान शुद्धिकरणका लागि ढोका खोल्नु भएको छ। आज पार्टी एकताबद्ध भएको छ, अनुशासित भएको छ, गतिशील भएको छ, एउटै विचारमा पार्टी अगाडि बढेको छ। सुदृढ ढंगले, संगठित ढंगले, अनुशासित ढंगले, गतिशील ढंगले पार्टी अगाडि बढेको छ। अर्थात् अब पार्टी विचार बोकेको पार्टी, उद्देश्यहरू बोकेको पार्टी, देश बनाउने कामको नेतृत्व गर्ने संकल्प बोकेको पार्टी सुदृढ ढंगले एकताबद्ध भएर अगाडि बढेको छ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईं हामी निराश हुनुपर्ने आवश्यकता छैन, निराश हुनुपर्ने कुनै आवश्यकता छैन। केही मानिसहरू बाहिर गएका हुन्, कस्ता मानिस बाहिर गए? कठैबरा भन्नुपर्ने त्यति गएनन्। कठैबरा भन्नुपर्ने भन्दा पार्टीमा बसेर समस्या खडा गर्ने, पार्टीको बदनाम गर्ने, अनुशासनहीन पार्टी रहेछ भन्ने पार्ने, आचरणहीन पार्टी रहेछ भन्ने पार्ने र अत्यन्तै गुटगत गुटबन्दीले ग्रस्त पार्टी रहेछ भन्ने धेरैले अगाडिदेखि भन्दै थिए। अब नेकपा फुट्छ, नेकपा एकताबद्ध रहन सक्दैन भनेर। त्यो अवश्य भावी जसले पनि बुझ्ने गरी भइरहेको थियो, किनभने उहाँहरूका अभिव्यक्ति त्यस्तै थिए। उहाँहरूले कहिल्यै पनि सरकारले गरेको कुनै कामको प्रशंसा गर्नुभयो? तपाईँहरूले देख्नुभएको छ? गर्नु भएन। यही लुम्बिनी प्रदेशको कुरा गरौं, हामीले बुटवल नारायण घाट 6 लेन र 4 लेनको सडकको शिलान्यास गर्यौं। सडक विस्तारको काम भइरहेको छ। त्यो कुरा धेरै नेताहरूलाई थाहा भएन। उहाँहरू बोल्न चाहनुहुन्न, उहाँहरू भन्न चाहनुहुन्न, त्यो उच्चारण गर्न चाहनुहुन्न। भैरवामा लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल लगभग तैयारी को हालत में छ। त्यो कुरा वहाँ देख्नुहुन्न। यहाँ एयरपोर्टबाट लुम्बिनी कपिल वस्तु बाटो 4 लेन को बनिरहेको छ, त्यो बाटो वहाँ बनेको देख्नुहुन्न। बेरी बबई डाइभर्सन बन्दै गरेको वहाँ देख्नुहुन्न। अघि भर्खर साथीहरूले राखिसक्नु भएको छ। विभिन्न आयोजनाहरू अगाडि बढेका छन्, त्यो कुरा वहाँ देख्नुहुन्न। जे काम भएका छन् त्यो देख्नुहुन्न। लुम्बिनीलाई हामीले नयाँ स्वरूपमा अगाडि बढाएका छौँ। 3000 को सभास्थल हामीले 3 वर्ष अगाडि तत्कालीन समितिमा तयार गरेर सभा हल निर्मित सभा गर्यो। अहिले 5000 क्षमताको सभा हल ध्यान केन्द्र लुम्बिनीमा निर्माण भएको छ। तपाई हामीले देखेका छौँ। त्यो कुरा वहाँहरु देख्नुहुन्न, त्यो भन्न चाहनुहुन्न, त्यो भन्ने हिम्मत छैन, त्यति स्वीकार्ने पनि हिम्मत छैन वहाँहरुसँग। यहाँ बुटवलबाट भैरवा बुटवल हुँदै पोखरा जाने पुरानो पृथ्वीराज के सिद्धार्थ राणाको डबल लेनको बनाउने हाम्रो योजना हो। कालीगण्डकी करिडर त्यो योजना हो। अर्थात् पूर्वी रुकुम को उत्तर सिस्नेको फेदबाट मर्चवारसम्म, सुस्तादेखि लिएर राजापुरसम्म सबै ठाउँका विभिन्न विकासका आयोजनाहरू, चाहे तपाईँ उलाकी राजमार्गका कुरा गर्नुहोस्, चाहे कृषिका आधुनिकीकरणका कुरा गर्नुहोस्, चाहे लुम्बिनीको टाङ्गेले तयार गरेको कुरो योजना 2 वर्षभित्र हामी पुरा गर्दैछौँ, कहिले पनि पुरा भएको थिएन। त्यसै गरेर रामनगर एउटा मात्रै यस्तो ठाउँ हो जहाँ बुद्धको अस्तु उत्खनन नगरिएको, नछोइएको, उति बेलाकै पवित्र अस्तु रामनाममा राखिएको छ। अन्यत्र श्रीलङ्कामा निकालेको प्रदर्शनका लागि राखिएको छ। त्यसै गरेर हामीले स्वयंमा आनन्दकुटी बिहारमा पनि बुद्धको एउटा अवशेष त्यहाँ पनि राखेका छौँ, तर त्यो उत्खनन भइसकेको। नवलपरासीको रामग्राममा उत्खनन नभएको बुद्धको अस्तु अहिले पनि छ। सबभन्दा पवित्र सियानमा भएको त्यो पनि उद्घाटन गरेर बाहिर राखिएको छ। तर मानिसले त्यस समयदेखि लिएर अहिले 2500 वर्ष अगाडिदेखि नछोएर यत्तिकै राखिएको पवित्र स्थल यहाँ छ। लुम्बिनीको जन्मभूमि यहाँ छ। यस पवित्र स्थानमा सबैतिर हामीले विकास गरिरहेका छौँ। मैले धेरै भन्नुपर्ला जस्तो लाग्दैन। यो भूमि, यो विभाग अत्यन्तै पुरानो इतिहास, हाम्रो सभ्यताको इतिहास भएको, रामापिथेकसको बङ्गालोदेखि लिएर हामीले यदि शैव सभ्यताको पुराना कुरा गर्यौं भने, अथवा त्यसपछि मान्छेको ज्ञानको सुरुवातका कुरा कपिलमुनि आश्रम आदिदेखिका कुरा गर्यौं भने, कपिलमुनिका कुरा गर्यौं भने, कपिल वस्तुका कपिलमुनि जसले सांख्य दर्शनको सुरुवात गर्नुभयो, जसले शिव दर्शनबाट सुरु भएको, शैव सभ्यताबाट सुरु भएको योगको उत्थान गर्नुभयो, त्यसपछि त्यसलाई व्यवस्थित गरेर अझ योगलाई माथि उठाउने अर्घाखाँचीका योग गुरु पातञ्जलि, उहाँले त्यसलाई अष्टाङ्ग योगका रूपमा लगभग 1000 वर्ष अगाडि पतञ्जलिले त्यसलाई सुरु गर्नुभयो। यो धेरै ज्ञानी ध्यानी ऋषि मुनिहरूको भूमि र 2600 वर्षभन्दा अगाडि बुद्धको जन्म थलो। यस प्रकारको भूमि, यस भूमिलाई अब हामी तीव्रताका साथ विकासमा लाँदैछौँ, विकास गर्दैछौँ। त्यो विकासका अनेक, अघि भर्खर मुख्यमन्त्री शंकर पोखरेलजीले भन्नुभयो, यस प्रदेशका मुख्यमन्त्रीले अरु मन्त्रीजीहरूले भन्नुभयो, अर्थमन्त्रीजीले त्यस विषयमा प्रकाश पार्नुभयो। वास्तवमा विकासका प्रयासहरू यसरी हामी अगाडि बढाइरहेका छौं। यहाँको सिंचाइका लागि हामीले नौमुरे बहुउद्देश्य जलविद्युत आयोजनाबाट कपिलवस्तुको सिंचाइको कुरा गरिरहेका छौं। त्यसै गरेर कालीबाट काली तिनाउको सिंचाइको कुरा गरिरहेका छौं। त्यसै गरेर माडी र दाङको सिंचाइको कुरा गरिरहेका छौं। माडी डाइभर्सनबाट यहाँबाट पूर्वतिर बाटो चौडा गर्ने, पूर्व पश्चिम राजमार्गलाई चौडा गर्ने काम हामीले शिलान्यास गरिसक्यौं। अब यहाँबाट कोलपुरतिर फेरि 6 लेन 4 लेन जंगल क्षेत्रको अलिक सानो हुन्छ र बाहिरको अलिक ठूलो हुन्छ, त्यस प्रकारले हामी निर्माण गर्ने अभियानलाई अगाडि बढाइरहेका छौं। भर्खरै मात्रै हामीले यही बुटवलबाट माथि बसन्तपुर डाँडासम्म जाने केबल कारको शिलान्यास गर्यौं। 1 वर्षभित्र त्यो केबल कार तयार भइसक्छ र अर्को वर्षको फागुन 1 गते यहाँबाट हामी केबल कार चढेर बसन्तपुरको शीतल टाकुरामा पुग्न सक्छौं। त्यो सुविधा र त्यो पर्यटनको अवसर, यस्ता अनेक अवसरहरू हामीलाई प्राप्त भइरहेका छन्। हामीले अनेक क्षेत्रहरूमा विकासका कामहरू, शिक्षाका क्षेत्रका कामहरू, स्वास्थ्यका क्षेत्रका कामहरू अगाडि बढाइरहेका छौं। म यहाँहरूलाई भन्न चाहन्छु, देशभरि नै यसै ढंगले विकासका लहर हामीले ल्याइरहेका छौं। हाम्रो राष्ट्रिय स्तरमै हामीले कुरा गर्ने हो भने यति धेरै बाटाहरू बनेका छन्, कालोपत्रे बाटाहरू, चौडा सडकहरू, सडक पुलहरू, झोलुङ्गे पुलहरू यति धेरै बनेका छन्। यस देशमा 10 किलोमिटर वर्षको हिसाबले कालोपत्रे बाटो बन्ने गर्थ्यो कहिले कहिले। हामी आएपछि 5.7 किलो कालोपत्रे हुने गरेको छ र अहिलेसम्ममा हामीले 5-6 हजार किलोमिटर बाटो कालोपत्र गरिसकेका छौं। सिंगल लेनको होइन, डबल लेन, 4 लेन, 6 लेनका बाटाहरू त्यस ढंगले निर्माण गरिरहेका छौं। चारैतिर एक ढंगले विकासको लहर बनिरहेको छ। यहीँ पनि हस्पिटल, मेडिकल कलेज, सभा हल, रंगशाला यी कुराहरू बनिरहेका छन्। एयरपोर्ट भन्दै लाग्नहरू यस्ता अनेक कामहरू भइरहेका छन्। देशभरि यस दिनमा हामीले काठमाडौँ र एकाध ठाउँमा बाहेक, म प्रधानमन्त्री हुँदा काठमाडौँ, विराटनगर यस्ता एकाध ठाउँमा बाहेक राति उड्ने सुविधा थिएन एयरपोर्टहरूमा। अहिले धेरै एयरपोर्टहरू 24 घण्टा चल्न सक्छन्। भद्रपुरदेखि, विराटनगरदेखि, जनकपुरदेखि, धनगढीसम्मका, सुर्खेतदेखि, सिमरादेखि अनेक एयरपोर्टहरू राति पनि चल्ने भएका छन्। पोखरा एयरपोर्ट तयार हुँदैछ। यी सबै कुराहरूले देख्नुभएको छ। हामी सुरुङ युगमा प्रवेश गरेका छौं। मैले गत वर्ष भनेको थिएँ, अब हामी सुरुङ युगमा प्रवेश गर्छौं भनेर। अहिले काठमाडौँबाट नौबिसे सुरुङ निर्माण भइरहेको छ। अब काठमाडौँबाट रसुवा जानका लागि 2टा सुरुङ निर्माण हुने त्यो चरणमा सर्वे भइरहेको छ। त्यसै गरी फास्ट ट्र्याक काठमाडौँ तराई जोड्ने बाटा, चौडा बाटो बनाइरहेछ फास्ट ट्र्याक, त्यसमा 2टा लामा सुरुङहरू त्यसको निर्माण हुन लागिरहेको छ। सिद्धबाबा सुरुङ मैले भनिरहनु पर्दैन, गत वर्षदेखि नै हामीले बजेट छुट्याएका छौं, योजनामा पारेका छौं र अब काम सुरु हुँदैछ। त्यसर्थ म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो उद्देश्य अरू केही होइन, देशको विकास हुनुपर्छ, देशमा सुशासन हुनुपर्छ, शान्ति सुव्यवस्था हुनुपर्छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, त्यसको उन्मूलन हुनुपर्छ, भ्रष्टाचारी, अनैतिक र अपराधीहरूलाई कारबाही हुनुपर्छ। हामी त्यस पक्षमा छौं, त्यसका निम्ति काम गरिरहेका छौं। हाम्रा युवाहरू विभिन्न कारणले हिजोदेखि विदेशमा लागेर विदेश जाने रोजगारका लागि त्यो अवस्था छ। अहिले विदेश जाने युवाहरूको संख्या घट्दो छ। देशभित्र हामीले प्रधानमन्त्री रोजगारी कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम, अरु विभिन्न प्रकारका रोजगारी कार्यक्रमहरु, गरिबी निवारणका कार्यक्रम, महिला जागरणका कार्यक्रम, महिला स्वरोजगारका कार्यक्रम, यस्ता अनेक कार्यक्रमहरु ल्याइरहेका छौं। हामीले सडकहरुमा मात्र बालबालिका हुन नपरोस्, अभिभावक विहीन बालबालिका हुन नपरोस् भनेर सडकमा कोही पनि मानिस अलपत्र परेर बस्न नपरोस्, बेसहारा भएर सडकमा अलपत्र हुन नपरोस् भनेर, कसैले पनि भिख मागेर टोकरी थापेर हिँड्न पर्ने अवस्था नहोस् भनेर, त्यसका लागि सरकार छ बालबालिकाको अभिभावक, जसको अभिभावक छैन त्यसको अभिभावक सरकार छ। त्यस्ता बालबालिकाको हेरचाह, रेखदेख, पढाइ, लालन पालन, स्वास्थ्य उपचार सबै सरकारले गर्छ। त्यो कामको अभियान थालेका छौं र आज सडकमा बालबालिका भेटिँदैनन् र अब आउँदो 2078 साललाई हामीले सडक बालबालिका सडकमा सहयोग अपेक्षा गरिरहेका सहयोगापेक्षी मानव नभए विज्ञानका नभएको देशको रूपमा 2078 लाई घोषणा गर्छौं भनेर अभियान अगाडि बढाइरहेका छौं। हामी विभिन्न संघ संस्थाहरू, सामाजिक संस्थाहरू, परोपकारी संस्थाहरूसँग मानव सेवा आश्रम जस्ता संस्थाहरू, अरू अनेक संस्थाहरू, त्यस्ताहरूसँग मिलेर यस्ता काम गरिरहेका छौं। हामी एड्स पीडितहरू, ज्येष्ठ नागरिकहरूको हेरविचार गर्ने संस्थाहरू, बालबालिकाको हेरविचार गर्ने संस्थाहरूलाई सरकारले सहयोग पुर्याइरहेको छ। अर्थात् सरकारको ध्यान जनताका समस्यामा छ, जनताका समस्या समाधान गर्ने कुरामा छ। जो समस्याग्रस्त छन् तिनका लागि सरकार छ। यस देशमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने हामीले नारा दिएका छौं र त्यो नारा हामीले व्यवहारमा कार्यान्वयन गरेका छौं। यस देशमा शीतलहरले कठाङ्ग्रिएर कोही मर्दैन, पहाडमा हिमालमा जाडोले कठाङ्ग्रिएर कोही मर्दैन, मर्न पर्दैन। पहाडमा हामी ज्याकेट बाँड्छौं, तराईमा कम्बलहरू बाँड्छौं, तर त्यसरी मर्न दिदैनौं। लामखुट्टेले टोकेर मर्न दिदैनौं, झुलको व्यवस्था गर्छौं, अरू प्रकारका व्यवस्था गर्छौं। लामखुट्टे विरोधी, लामखुट्टेले टोकेर मर्न दिदैनौं। देख्दा ससाना कुरा जस्तो लाग्छ, तर आज मानिसको मृत्यु दर घटेको छ, आयु लम्बिएको छ। यो ठूलो सफलता हो सामाजिक जीवनको क्षेत्रमा। हामीले ज्येष्ठ नागरिक भत्ता 100 महिनाको 100 रुपियाँबाट सुरु गरेका थियौं, आज दिनको 100 रुपियाँ पुर्याएका छौं। हामीले शुरू गर्दा महिनाको 100बाट सुरु गरेका थियौं, अहिले दिनको 100 रुपियाँ प्राप्त गर्छन् ज्येष्ठ नागरिकहरूले। ज्येष्ठ नागरिकहरूलाई दिइने भत्ता त्यसको क्षेत्र वृद्धि गरेर अशक्त, असहाय, अपाङ्गता भएका व्यक्तिहरू योसम्म पुर्याइएको छ। अर्थात् सामाजिक सुरक्षाका क्षेत्रमा हामीले उल्लेखनीय कामहरू गरेका छौं। सामाजिक सुरक्षाका क्षेत्रमा हामीले 1 लाखसम्मको निशुल्क स्वास्थ्य बीमाको प्रबन्ध गरेका छौं। स्वास्थ्य बीमा खोल्नका लागि, बीमाको खाता खोल्नका लागि ज्येष्ठ नागरिकले पैसा तिर्नु पर्दैन, आफै स्वतः बीमित हुने। 100 रुपियाँबाट खाता खोल्छ, त्यो खाता सरकारले खोलिदिने, त्यसको प्रबन्ध गरेको छ। अर्थात् अहिले सामाजिक सुरक्षाको दायरा विभिन्न ढङ्गले बढेको छ र हामीले औपचारिक क्षेत्र मात्रै होइन, अनौपचारिक क्षेत्रका श्रमजीवीहरू, मजदुरहरू, कर्मचारीहरू समेतलाई योगदानका आधारमा सामाजिक सुरक्षाको नारा दिएका छौं र त्यो व्यवहारमा लागू गरेका छौं। अहिले भर्खरै हामीले निर्णय गरेका छौं सबै ठाउँमा 4G सेवा पुर्याउने। अब विद्यालयहरूमा हामी ल्यापटप, कम्प्युटरहरू पुर्याउँछौं र टेलिभिजनको माध्यमबाट काठमाडौँका गुणस्तरीय विद्यालयको उत्कृष्ट शिक्षा प्रणाली त्यो सोझै विद्यालयमा हामी यस मार्फत पुर्याउँछौं। 4G सेवा लगायत हामीले नागरिक एप्सबाट अब भ्रष्टाचार पनि कन्ट्रोल हुने र र जनतालाई सुविधा पनि पुग्ने। अब तपाईले लाइसेन्स नवीकरण गर्नका लागि अड्डामा पुग्नु पर्दैन, तपाईले भूमि कर तिर्नका लागि अड्डामा पुग्नु पर्दैन, कुनै चीज काम गर्नका लागि अड्डामा पुग्नु पर्दैन। त्यो तपाईले घरबाटै पेमेन्टको सिस्टम नागरिक एप्सबाट गर्न सक्नुहुन्छ। यस्तै गरेर हामीले अरू प्रकारका डिजिटल नेपालको नारा लगाएका छौं। डिजिटल नेपाललाई सार्थक पार्नका लागि अप्टिकल फाइबर उछाइरहेका छौं। अहिले ६८ जिल्लामा हामीले 4G सेवा पुर्याइसकेका छौं। अब केही जिल्ला तुरुन्तै 4G सेवा हामी उपलब्ध गराउँदै छौं। सबै ठाउँमा 4G सेवा भन्ने नेपालमा सुनेको पनि थिएन, कसैले नसुनेको कुरा हामीले सुरु गरेका छौं। यस्ता सामाजिक सुधारका कुराहरू, जनतासँग सम्बन्धित कुराहरू, जनतालाई छुने कुराहरू। पुस्तकमा लागेको कर घटाउनु पर्यो भन्ने माग आयो, हामीले पुस्तकमा लाग्ने कर घटायौं। कच्चा पदार्थ हामीले आयात गर्दा त्यसमा कर घटाउनु पर्यो भन्ने कुरा आयो, हामीले त्यसलाई घटायौं। जनतालाई मर्का पर्ने, हाम्रो उत्पादनलाई असर पार्ने त्यस्ता कुराहरू हामी हुन दिँदैनौं। हामी बिस्तारै हामी राष्ट्रिय क्षेत्रमा रोजगारीका अवसरहरू वृद्धि गर्ने, उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने, यो कृषि क्षेत्र, कृषिको आधुनिकीकरण, व्यवसायीकरण मार्फत किसानहरू, जो किसानहरू नयाँ ढङ्गले, रचनात्मक ढङ्गले विभिन्न आधुनिक कृषि प्रणालीमा आबद्ध हुँदै हुनुहुन्छ, सुरुवात गर्दै हुनुहुन्छ। तरकारी खेती होस्, फलफूल खेती होस्, दामी बोट बिरुवाहरू आउन् अथवा अरू प्रकारका फलफूल खेतीहरू आउन्, यी कुराहरूका लागि म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। दलले नयाँ ढङ्गले खेती गर्न चाहिरहनु भएको छ, नयाँ ढङ्गले खेती अगाडि बढाइरहनु भएको छ। हामी सबै मिलेर हामीले हाम्रो देश बनाउने हो। हामी पूर्वाधारका क्षेत्रमा, हवाई यातायातको क्षेत्र होस्, बाटाको क्षेत्र होस्, जलमार्गको क्षेत्र होस्। अहिले मैले पानी जहाजको कुरा गरेँ, पानी जहाजको कुरा गर्ने बित्तिकै केही मानिसहरूले उडाए, तर त्यो कुरा उडाए पनि हाम्रा युवाहरूले गण्डकी र कोशीमा आफैले स्टिमरहरू चलाउन थाले। एउटा नयाँ चेतनाले कस्तो लहर ल्याउँदो रहेछ, नयाँ लहर आएको छ। आज देशमा केही केही ठाउँमा सुनिन्छ धेरै डोजर चले, धेरै बाटा बने, अलिक बढी पनि खोलियो होला, बढी पनि खोतलियो होला, तर एउटा विकासका लागि बाटा आवश्यक छ भन्ने चेतना मानिसमा पुग्यो र बाटा निर्माण, सडकहरूको निर्माण, पुलहरूको निर्माणमा यति ऐतिहासिक तीव्रता आएको छ, त्यो मैले धेरै भन्नु पर्दैन। बाँकी विकास निर्माणको सम्बन्धमा हामीले यी 3 वर्षमा के गर्यौं? पर्सि 3 गते 11 बजेबाट लगभग 11 बजेदेखि मैले सिंहदरबारबाट 3 वर्षका कामहरूको समीक्षा गर्दैछु। साथीहरूले प्रत्यक्ष प्रसारणबाट त्यो हेर्न सक्नुहुनेछ। हामीले 3 वर्षमा के काम गर्यौं? 3 वर्ष हामी चुप लागेर बसेका छैनौं। हाम्रा विरोधी यत्तिकै आत्तिएका होइनन्, यत्तिकै अडबडाएका होइनन्। अहिले उनीहरू यति छटपटाउनु पर्ने कारण यत्तिकै होइन, हामीले असाधारण विकास गरेका छौं। र उनीहरूले के सोचे भने यदि अहिले नै हामीलाई हटाइएन भने अरू केही वर्ष, सामान्यतया अरू 1.5-2 वर्ष सरकार चल्थ्यो, अरू 1.5-2 वर्ष यो सरकार चल्यो भने फेरि जनताका बीचमा जाँदा अरूका बाकस रित्तै हुन्छन्, खालि नेकपाको बाकस मात्रै भरिन्छ। त्यसकारण अहिले नै सरकार ढाल्नुपर्छ भन्ने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रहरू अहिले यसरी जुमजुमाएर आएका हुन्। यत्तिकै होइन, खालि अनुहार नराम्रो लागेर मात्रै होइन, कामसँग डराएर हामी कहिल्यै पनि शिर निहुराउन जानेनौं। हाम्रो राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा, समान हक अधिकार अन्तर्राष्ट्रिय तवरमा पनि हामीले भन्यौं।